भन्ने गरिन्छ। देश कति विकसित छ र नागरिक कति सभ्य छन् त्यहाँको सार्वजनिक शौचालयले सब बताइदिन्छ। जसरी हावा, पानी र खाना मानव जीवनका लागि आवश्यक छ, हो शौचालय पनि त्यति नै आवश्यक छ। त्यसमा पनि हाम्रो जस्तो पर्यटनलाई महत्त्व दिनुपर्छ भनिने देशमा त झन् सार्वजनिक शौचालयको धेरै महत्त्व छ। भर्खरै मात्र पर्यटकीय क्षेत्र पाटन दरबार स्क्वायर नजिकै मङ्गल बजारमा ललितपुर महानगरपालिकाले पहिलो स्मार्ट सार्वजनिक शौचालय सञ्चालनमा ल्याएको छ। आज यही विषयमा केन्द्रित रहनेछौँ। हामी सँगै रहनुहोला। ललितपुर महानगरका मेयर चिरीबाबु महाजनका अनुसार यस मङ्गल बजारमा बने जस्तै अन्य धेरै ठाउँमा स्मार्ट सार्वजनिक शौचालयहरू बनाउने योजना छ। यो मङ्गल बजारको स्मार्ट शौचालय पहिलो हो भने कतिपय ठाउँमा निर्माण प्रारम्भ भइसकेको छ। त्यसै गरी कतिपय ठाउँका लागि डिटेल डिजाइन बनिसकेको छ भने कतिपय ठाउँका लागि स्पट आइडेन्टिफाई गर्ने काम भइरहेको छ। साथै उहाँले थप्नुभयो, जुन ठाउँमा टोयलेट बनाएर सञ्चालन गर्न गाह्रो छ या ठाउँ छैन ती ठाउँहरूमा मोबाइल टोयलेटहरू सञ्चालनमा ल्याउने तयारी भइरहेको बताउनुभयो। साथै 3 मोबाइल टोयलेटहरू बनिसकेको र यो सिस्टम इन्डियाबाट प्रभावित भएर लागू गरेको जानकारी समेत उहाँले दिनुभएको छ। हाल मङ्गल बजारमा सञ्चालनमा आइसकेको स्मार्ट पब्लिक टोयलेटमा अन्य सार्वजनिक शौचालय जस्तै 5 रुपियाँमा सर्ट र 10 रुपियाँमा लङ टोयलेटको प्रयोग गर्न सकिनेछ। त्यसका लागि त्यहाँ रुपियाँ दिएर कोइन लिनुपर्ने हुन्छ र कोइन राखिसकेपछि शौचालयको प्रवेशद्वार खुल्दछ। साथसाथै त्यहाँ 3 सिक्का राखेर सेफ्टी सेनिटरी प्याड भेन्डिङ मसिनबाट सेनिटरी प्याड पनि प्रयोग गर्न सकिनेछ। हात सुकाउनका लागि ड्रायरहरू पनि राखिएका छन्। वास बेसिनमा पानी राम्रोसँग आउँछ र शौचालयको प्रयोग पश्चात भित्र छिर्दा कोइन राखेको प्रवेशद्वारमा हात देखाएर बाहिर निस्कन सकिन्छ। 10 क्युबिक मिटर क्षमताको बायोग्यास प्लान्ट सहित यो शौचालयको इन्टेरियर र यहाँ रहेका सुविधाहरू 25 लाखको लागतमा निर्माण सम्पन्न भएको जनाइएको छ। यस शौचालयमा मानव मलमूत्रलाई यही प्रशोधन गरी निस्केको मिथेन ग्यासलाई इन्धनको रूपमा, खाना पकाउने ग्यासको रूपमा पनि प्रयोग गर्न सकिनेछ। विज्ञहरूका अनुसार यस इन्धनमा हामीले प्रयोग गर्ने एलपिजी ग्यासभन्दा 3-4 गुणा बढी ताप हुन्छ र यसमा पकाइएका खानाहरू बढी स्वादिष्ट हुने गर्दछन्। यसरी मलमूत्र यही प्रशोधन हुने भएपछि वातावरण प्रदूषण हुने छैन, ढलजामको समस्या रहने छैन, बागमतीमा ढल मिसिएर फोहोर हुने समस्या यो शौचालयले गर्ने छैन। यस्ता स्मार्ट शौचालयहरू देशका विभिन्न महानगर, उपमहानगर, नगरपालिका र गाउँपालिकाहरूले प्रवर्धन गर्न सके वातावरणमा राम्रो प्रभाव पर्नुका साथै सार्वजनिक शौचालयहरूका अभावले सहरहरू फोहोर हुनुका साथै यात्रुहरूलाई शौचका लागि सहजता हुनुका साथै पर्यटकीय हिसाबले पनि सहजता हुने देखिन्छ। तपाईँहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ। साथै यो भिडियो मन परेको छ भने लाइक अनि सेयर गर्न पनि नछुटाउनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।